नमस्कार आदरणीय दर्शक वृन्दले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल ज्योतिष अनि तपाईँको साथमा छु म सुयोग छु अहिले यति बेला दर्शक वृन्द आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा एउटा मोहिनी विधिसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्दैछु दर्शक वृन्द त्यसो त यो मोहिनी विधि जुन छ जसलाई लज्जावती मोहिनी पनि भनेर भनिन्छ दर्शक वृन्द त्यसो त कुनै पनि मोहिनीलाई प्रयोग गर्नुभन्दा अगाडि तपाईँले अत्यन्तै विवेक सम्मत हिसाबले सोच्नुपर्ने हुन्छ किनकि मोहिनी यस्तो चिज हो जसको तपाईँले सदुपयोग गर्न जान्नुभयो र गर्न सक्नुभयो यदि भने तपाईँको घरबारलाई कहिले पनि बिग्रिन दिँदैन र तपाईँको बिग्रिन लागेको घरबारलाई समेत यसले पुनर्जीवन प्रदान गर्छ घरबार बसाल्न चाहने व्यक्ति जसको दाम्पत्य जीवनमा समस्या आइराखेको छ त्यस्ता व्यक्तिहरूका लागि चाहिँ यो मोहिनी विद्या सञ्जीवनी साबित हुन सक्छ भने जसले यसलाई दुरुपयोग गर्छन् ती व्यक्तिहरूका लागि यो मोहिनी विद्या उनीहरूको जीवनलाई नै अप्ठ्यारोमा पार्ने एउटा खराब चीज पनि भन्न सक्छ त्यसैले तपाईँले मोहिनीलाई प्रयोग गर्दाखेरि आफ्नो विवेकलाई पूर्ण रूपणा प्रयोग गर्नुपर्ने हुन्छ दर्शकवृन्द तपाईँले यसलाई प्रयोग गरेर आफ्नो बिग्रिने लागेको घरबारलाई जोगाउन सक्नुहुन्छ तपाईँले यहाँनिर डिस्प्लेमा एउटा मन्त्र देख्नु भएको छ मन्त्र चाहिँ यही मन्त्र हो र तपाईँले यसको प्रयोग कसरी गर्ने यसको विधि के हो त अब त्यो पनि जानिराख्नुहोस् त्यसो त तपाईँले कुनै पनि मोहिनी प्रयोग गर्नका लागि कुनै पनि मोहिनीलाई चाहिँ एउटा आधार चाहिन्छ चा। जब कुनै पनि आधार मिल्दैन यदि भने जस्तो सुकै तन्त्रको ज्ञाता भए तापनि सम्बन्धित विधि विधानको आधार प्राप्ति भएन यदि भने न त मोहिनी लगाउन सकिन्छ न त मोहिनीले कोही कुनै काम नै गर्छ यो विधिका लागि पनि एउटा आधार चाहिन्छ चा। त्यो आधार के हो त भन्दा तपाईँले जसलाई मोहनी लगाउन चाहनुहुन्छ नि सम्बन्धित व्यक्तिको कपालको रौँ चाहिन्छ टाउको कपालको रौँ चाहिन्छ र तपाईँले जसलाई मोहिनी लगाउन चाहनुहुन्छ पहिलो कुरा उसको कपालको रौँ तपाईँले आफ्नो हातमा पार्नुपर्छ जुनसुकै बार पारे पनि भयो र तपाईँले त्यो रौँ जुन हातमा पार्नुहुन्छ नि त्यो चाहिँ जो व्यक्ति हो नि उसले चाहिँ नथुकेको तथा उसको खुट्टाले नकुल्छिएको उसको कपालको रौँ भयो यदि भने मात्रै तपाईँले मोहिनीलाई प्रयोग गर्न सक्नुहुन्छ र सो प्रयोग गरेर लगाएको मोहिनी चाहिँ बल्ल लाग्छ जब तपाईँको तपाईँले कसैलाई मुन्याउन चाहनुहुन्छ यदि भने जो व्यक्तिलाई मुन्याउन चाहनुहुन्छ उसको कपालको रौँ पहिलो कुरा त्यो हात पार्नु पऱ्यो जुनसुकै बाह्र हात परे पनि भयो पहिलो शर्त जब तपाईँले त्यो कपाल हातमा पार्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँले एउटा लज्जावती झारको चाहिँ एउटा टुक्रा लिएर आउनुहोस् जुन चाहिँ तपाईँले लिएर आउनुपर्ने हुन्छ यो प्रयोग चाहिँ तपाईँले नवमीको शुक्ल पक्षको नवमीको चाहिँ नि रातमा गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ नि त्यो टुक्रा लिएर आउनुहोस् शुक्ल पक्षको दिनमा है र चाहिँ जब चाहिँ तपाईँको शुक्ल पक्षको रातिको बेला पर्छ नि हो त्यो बेलामा चाहिँ तपाईँले त्यो लज्जावतीको झार जुन हुन्छ नि त्यो लज्जावतीको झारमा जुन कपाल लिएर जानुभएको छ तपाईँले त्यो कपालको सातवटा टुक्रालाई चाहिँ गाँठो पारेर बाँधिदिनुहोस् है सात ठाउँमा अथवा सात टुक्रालाई जसरी हुन्छ तपाईँले बाँधिदिनुहोस् त्यो बाँधिसके पछाडि चाहिँ तपाईँले के गर्ने त भन्दा जब तपाईँले त्यो बाँध्नुहुन्छ नि त्यो बाँधिसके पछाडि तपाईँले चाहिँ आफ्नो कोठामा यस्तो स्थानमा राख्नुहोस् त्यसलाई ठाडो पारेर जुन कसैले पनि नफालिदियोस् र तपाईँ आफूले पनि नफाल्नुहोस् है तपाईँको आफ्नो लाताले लागेर नढलोस् कसैले देखेर यहाँ त के को चाहिँ झार ल्याएर राखेछ भनेर कसैले पनि नफालिदियोस् जब तपाईँले त्यो बाँधेर राख्नुहुन्छ त्यो बाँधेर राख्दा चाहिँ तपाईँले ठ्याक्कै यसलाई चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ बाह्र बजे चाहिँ तपाईँले त्यो जब त्यो झार लिएर आउनुहुन्छ लज्जावतीको तपाईँले पहिले नै कपाल त जसलाई मौनी लगाउने यो उसो कपाल त ल्याएर राख्नु भएको छ अनि त्यस पछाडि चाहिँ तपाईँले त्यो लज्जावती झार लिएर आउनुभएको छ त्यो लज्जावती झारमा त्यो कपालको टुक्रा जुन छ त्यसलाई चाहिँ रातको बाह्र बजेको समयमा चाहिँ तपाईँले त्यसलाई बाँधिदिनुहोस् सातवटा टुक्रा कपाल चाहिँ त्यो झारमा बाँधिदिनुहोस् र त्यसलाई चाहिँ एउटा यस्तो स्थानमा राख्नुहोस् जहाँ चाहिँ कसैले पनि नदेखोस् कसैले पनि नफालिदिनुहोस् र तपाईँको आफ्नो खुट्टाले लागेर पनि त्यो कतै नझरोस् है किनकि त्यसलाई जतन गरेर राख्नुपर्छ गर है त्यो चाहिँ तपाईँले ठाडो पारेर राख्नुहोस् र रा जब तपाईँले त्यसलाई एक ठाउँमा ठाडो पारेर राख्नुहुन्छ नि त्यो बनाएर त्यो दिन तपाईँले चालिस पटक यहाँनिर चाहिँ डिस्प्लेमा देखिएको मन्त्र जुन छ यो मन्त्रलाई चाहिँ चालिस पटक मात्रै पढ्नुहोस् र चालिस पटक पढे पछाडि चुपचाप तपाईँ कसैसँग नबोलिकन तपाईँ सोध्नुहोस् त्यस पछाडि चाहिँ तपाईँले नियमित रूपमा रातिको समयमा जुनसुकै रातिको चाहिँ जति बजे गरे पनि हुन्छ त्यस पछाडि चाहिँ पहिलो दिन रातिको बाह्र बजे गरेपछि अरू समय चाहिँ तपाईँले जति बजे गर्दा पनि हुन्छ रातको समयमा है रातको समयमा यहाँनिर रा डिस्प्लेमा देख्नुभएको मन्त्र जुन छ यो मन्त्र चाहिँ तपाईँले चालिस पटक उच्चारण गर्ने र कसैसँग नसुतिकन सुत्ने है जुन दिन तपाईँले यो मन्त्रको प्रयोग सुरु गर्नुभएको छ नि त्यो दिनबाट लगातार तपाईँले चालिस दिनसम्म चालिस पटकका दरले यो मन्त्र तपाईँले पढ्ने र त्यो फुल त्यो जुन लज्जावती फुल छ त्यो लज्जावती फुलको झार जुन छ त्यसलाई चाहिँ त्यहीँनिर राखिदिने है जब चाहिँ तपाईँको यो चालिस दिन पुरा हुन्छ नि चालिस दिन पुरा भइसके पछाडि तपाईँले त्यहाँनिर जसो कपाल बाँध्नु भएको छ नि त्यो व्यक्ति तपाईँका उप तपाईँसँग चाहिँ त्यो व्यक्ति दिवाना हुन्छ त्यो व्यक्ति तपाईँको चाहिँ पिछा लाग्ने हुन्छ त्यो व्यक्ति तपाईँको बसमा पर्ने हुन्छ त्यो व्यक्तिलाई तपाईँले आफूले चाहेअनुसार चलाउन सक्नुहुन्छ त्यो व्यक्ति तपाईँको आफ्नो पूर्ण रूपमा तपाईँको बसमा पर्छ अब यो त भयो तपाईँको बसमा पार्ने विधि अब तपाईँलाई मैले अगाडि पनि भने नि त्यो जुन झार छ लज्जावती झार लज्जावती फुलको चाहिँ त्यो झार छ त्यसलाई चाहिँ तपाईँले त्यो गाँठो बाँधेर राखेको कपाल छ नि त्यो बाँधेको चाहिँ तपाईँले एकदम जतन गरेर राख्नुपर्छ यदि तपाईँले कसैलाई यदि तपाईँले चाहिँ जो व्यक्तिलाई मोर्याउनु भएको छ नि त्यसलाई तपाईँले हटाउन चाहनुभयो यदि भने चाहिँ त्यो कपाल खोलिदिए पछाडि चाहिँ त्यो व्यक्ति तपाईँको जीवनबाट हटेर जान्छ त्यो व्यक्ति तपाईँसँग हटेर जान्छ यदि तपाईँले त्यसलाई चाहिँ जतन गरेर त्यसलाई चाहिँ नखोलिकन राख्न सक्नुभयो यदि भने तपाईँले यदि यो विधि आफ्नो जीवनसाथीका लागि गर्नुभयो यदि भने तपाईँको जीवनसाथी तपाईँसँग जी तपाईँको जिन्दगीमा कहिल्यै पनि छुट्टिनु हुने छैन है आजीवन मृत्यु पर्यन्त तपाईँको बसमा रहनुहुनेछ त्यसै गरी तपाईँले यही प्रयोग तपाईँले आफ्नो प्रेमी प्रेमिकाका लागि गर्नुभयो यदि भने पनि त्यो व्यक्ति तपाईँको जीवन अवधिभरि तपाईँको प्रेममा बन्दी बन्छ तपाईँको चाहिँ नि माया प्रेम र तपाईँको मोहिनी जालमा चाहिँ त्यो व्यक्ति हमेसा अल्झिराख्छ तर मैले तपाईँलाई भनिहालेँ मोहिनीको दुरुपयोग चाहिँ गर्नुहुन्न यदि तपाईँले मोहिनीलाई दुरुपयोग गर्नुभयो यदि भने भोलिको दिनमा तपाईँ आफूले नै आफ्नो जीवनकालमा कष्टको सामना गर्नुपर्ने हुन्छ र कुनै पनि मोहिनी लाग्नका लागि मोहिनीलाई आधार चाहिन्छ चा, जुन आधार चाहिँ यहाँनिर सम्बन्धित व्यक्तिको कपाल जरुरी पर्छ भनेर मैले तपाईँलाई बताइदिएको छु यदि तपाईँलाई तपाईँको जीवनमा दाम्पत्य जीवनसँग सम्बन्धित समस्या चलिरहेको छ तपाईँको प्रेम सम्बन्धमा कोही कुनै समस्या चल्न लागेको छ र तपाईँलाई चाहिँ कतै मेरो प्रेम सम्बन्ध टुटिपो हाल्छ कि भन्ने डर छ कतै तपाईँलाई चाहिँ मेरो दाम्पत्य जीवन बिग्रिपो हाल्छ कि भन्ने डर छ यदि भने तपाईँले यो विधिलाई प्रयोग गर्नुभयो यदि भने तपाईँको घरबार कदापि बिग्रिने छैन तर तपाईँले यही चिजलाई दुरुपयोग गर्नुभयो जहाँ पाए त्यहाँ प्रयोग गर्नुभयो यदि भने तपाईँले आफ्नो जिन्दगी त बर्बाद गर्नुहुन्छ सँगसँगै तपाईँले दोस्रो व्यक्तिको जिन्दगीलाई समेत बर्बाद गर्नुहुनेछ त्यसैले मलाई आशा छ तपाईँले यो सामग्री आफ्नो जीवनको अत्यन्तै महत्त्वपूर्ण मोडमा प्रयोग गर्नुहुनेछ र तपाईँले यो सामग्री चौतारो रोप्नका लागि प्रयोग गर्नुहुनेछ तपाईँको दाम्पत्य जीवनलाई जोगाउनका लागि प्रयोग गर्नुहुनेछ न कि तपाईँले कसैको दाम्पत्य जीवनलाई बिगार्नका लागि अथवा अर्काको स्वास्नी छोराछोरीहरूलाई आफूतिर तान्नका लागि तपाईँले यसलाई प्रयोग गर्नुहुने छैन भन्ने कुराको आशा लिएको छु दर्शकवृन्द त्यसो त मोहिनी विद्या जुन प्रचलनमा छ त्यो विद्या तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ दाम्पत्य जीवनमा जुन समस्या पर्छ त्यसलाई समाधान गर्नका लागि त्यो विद्या र त्यो विधिको प्रयोग गरिन्छ तर कतिपय व्यक्तिहरूले यसलाई दुरुपयोग गरे यदि भने यसको दुरुपयोग जब गर्छन् यो दुरुपयोगको परिणाम सम्बन्धित व्यक्तिले आफ्नो जीवनकालमा अवश्य पनि भोग्नुपर्ने हुन्छ पक्कै पनि आदरणीय दर्शकवृन्द तपाईँले यो विधिलाई विवेकसम्म ढङ्गले प्रयोग गर्नुहुनेछ भन्ने कुराको आशा लिँदै आजको यो विषयबाट बिदा हुन चाहन्छु बिदा दिनुहोस् हस्थ नमस्कार